झडपका क्रममा प्रहरीले केही डाक्टरहरूलाई र विवेकशील नेपाली पार्टीका कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अगाडि गैर निषेधित क्षेत्रमा धरना दिँदा समेत प्रहरीले गिरफ्तार गरेको भन्दै पक्राउ परेका विद्यार्थीले हिरासतमै भोक हडताल सुरु गरेका छन्। आइतबार 11 बजे चिकित्सक, नर्स र विद्यार्थी तथा सर्वसाधारण आयोग अगाडि प्रदर्शन गर्न गएका थिए। ठुलो संख्यामा परिचालित प्रहरीले जुलुसलाई टङ्गाल स्थित भाटभटेनी मन्दिर अगाडि नै रोकेको थियो। प्रहरीले शिक्षण अस्पतालका रेजिडेन्ट डाक्टर बद्री अर्याल, सागर पोखरेल, विशद दाहाल, मिर्जा सिद्दिकी, विक्रम ओली, पदम जोशी लगायत 9 जनालाई पक्राउ गरेको छ। डाक्टरहरूले लोकमान सिंह कार्की र अख्तियारको हरकत विरुद्धका नारा देखिएको प्ले कार्ड बोकेका थिए भने भाटभटेनी बाहिर चर्को नाराबाजी समेत गरेका थिए। चिकित्सा क्षेत्र सुधार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउन माग गर्दै शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी 15 दिनदेखि अनशनरत छन्। चिकित्सा क्षेत्रमा आफ्नो र आफ्ना नातेदारको निहित स्वार्थका लागि भ्रष्टहरूसँग मिलेर कार्कीले हस्तक्षेप बढाएको भन्दै केसीले महाअभियोग माग गर्दै अनशन बसेका छन्।